आरती देदाउने ठाउँ थियो। हेर्नुहोस् दिदी पनि पूजा गरिरहेको थिए। अनि हेर्नुहोस् दिदी र मलाई दिएर मैले पनि पूजा गरेँ। हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। ल आज हामी श्री पशुपतिनाथको मन्दिरमा आएको छौँ। हेर्नुहोस् मन्दिरमा कति धेरै लाइन थियो। अनि पशुपतिनाथको भित्रको मन्दिरमा क्यामेरै अलाउड थिएन, यसले हेर्नुहोस् यहाँ फोटो खिचिरहेछन्। कति धेरै मान्छेहरू रहेछ। अनि हेर्नुहोस् धेरै लाइन थियो। अनि एउटा सानो मन्दिर छ यहाँ। अनि हेर्नुहोस् इन्डियनहरू कति धेरै छन्। अनि यो मूर्ति पनि रहेछ यहाँ। हेर्नुहोस् यहाँ नाल्की पनि बनाइरहेको छ डिजाइनको। पानी छैन। अनि हेर्नु यहाँ मान्छे बसिरहेको छ पूजाको लागि। अनि हेर्नुहोस् कति धेरै लाइन थियो। धेरै नै ठुलो लाइन थियो। अनि हेर्नुहोस् त त्यहाँ मान्छेहरू बसिरहेका थिए। अनि पूजापाठ पनि गरिरहेका थिए। यहाँ हेर्नुहोस् त कति राम्रो देखिरहेछ। सबै फोटो खिचिरहेका थिए। मन्दिरको भ्यू कस्तो राम्रो देखिरहेको थियो। अनि हामी बिहानै नै आएको। हेर्नुहोस् हामीले भित्र गएर राम्रो तरह दर्शन गरे। अनि फोटो अनि भिडियो बनाउन अलाउड थिएन। अनि भिडियो पनि बनाएन किनकि अलाउडै थिएन त्यहाँ। हामी बिहानै आएको चाहिँ यति धेरै भिड थिएन, लेकिन बाहिर निस्किँदा कति धेरै भिड थियो। किन हेर्नुहोस् यहाँ दुईटा सानो सानो शिवलिङ्ग थियो।
अनि हेर्नुहोस् यो अनि म थाकेर बसिरहेको थिएँ अनि मैले यो रस्सी हेरेर के हो यो भनी भने यो माथिदेखि भ्यू कति राम्रो देखिरहेको थियो। हेर्नुहोस् हामी बाहिर निक्लिने ठाउँमा कस्तो राम्रो भ्यू फुलहरू थिए। अनि हेर्नुहोस् यो जुत्ता राख्ने ठाउँ थियो। अनि यो चाहिँ बाहिरको एक्जिट एरिया हो। अनि हेर्नुहोस् दिदी र म एक्जिट गरेर हामीहरू बाहिर निस्क्यौँ। अनि हेर्नुहोस् सप्सहरू कति धेरै थिए।